रणवीर पोस्टर नाम देख्दै यो चाहिँ नायक प्रधान फिल्म हो जस्तो छ। अवश्य पनि यो रणवीर नामै एकदमै चाहिँ पावरफुल छ हैन। एउटा रणभूमिमा जितेर अगाडि बढ्नेलाई नै हामी रणवीर भन्छौँ। त्यही हिसाबमा चाहिँ नि जुन नामले पनि एउटा यसले बुझिन्छ कि एउटा चाहिँ नि रिभेन्ज एक्सन लभ स्टोरी मुभी हो भनेर चाहिँ थाहा हुन्छ। हजुर, अनि यस्तै गरेर हजुरको त्यो पोस्टरमा हजुरको फोटो देख्दाखेरि एकदमै आकर्षक दर्शकहरूलाई तान्ने खालको छ। थ्याङ्क यू। र हजुरको पहिलो फिल्मबाट नै एकदमै हामी चाहिँ हजुरप्रति एकदमै आकर्षित भएका छौँ होइन। थ्याङ्क यू सो मच। आशावादी पनि छौँ नेपालमा एउटा सशक्त भूमिका निभाउने खलपात्रको रूपमा पनि नायकको रूपमा पनि हजुरले भोलि गर्न सक्ने सम्भावना छ। तर यसमा चाहिँ हजुरको खास रोल चाहिँ के छ? यसमा मेरो एन्टागोनिस्ट नै छ रोल चाहिँ नि। तर जुन बलि भने जुन क्यारेक्टर छ यसमा, बलिको साइडबाट हेर्नु हो भने बलि आफैमा हिरो लाग्छ। यसमा चाहिँ त्यो सिचुएसनले एउटा चाहिँ नि नेगेटिभ थट्समा चाहिँ नि लिएर गएको छ बलिलाई होइन। सो त्यो एउटा चाहिँ नि इन्सिडेन्सले गर्दाखेरि एउटा खलपात्रको रूपमा चिनियो बलिलाई चाहिँ नि होइन। त्यसरी नै एउटा क्यारेक्टर मैले चाहिँ निर्वाह गरेको छु। सिनेमाको कुरा गर्नुपर्दाखेरि लभ स्टोरी एक्सन रिभेन्ज जनरको मुभी हो यो चाहिँ। एकदमै यसमा चाहिँ नि कथावस्तु पनि राम्रो छ, एक्सन पनि त्यतिकै राम्रो छ। नयाँ सोचमा नयाँ डिरेक्टरको एउटा कामलाई चाहिँ नि प्रस्तुत गरिएको छ। त्यसमा मैले आफ्नो 100% दिएर काम गरेको छु। त्यो हिसाबमा चाहिँ डिरेक्टर सेटिस्फाई हुनुहुन्छ, हामी कलाकार पनि सेटिस्फाई छौँ। ओभरअल काम हेर्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ सो तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु। हजुर, धन्यवाद। अनि हाम्रो डाइरेक्टर साहबसँग गोविन्द सिंह हजुर उहाँसँग काम गर्दा कतिको सजिलो सजिलो गाह्रो भन्दाखेरि पनि उहाँले काम गराउनु भएको छ है, उहाँले काम निकाल्नु भएको छ, भरपुर काम निकाल्नु भएको छ। म मात्र होइन, सम्पूर्ण जति पनि कलाकार हुनुहुन्छ उहाँहरू सबैसँगबाट काम निकाल्नु भएको छ उहाँले। सो त्यसमा हामी खुसी छौँ र उहाँ पनि खुसी हुनुहुन्छ। जसरी हामीले काम गऱ्यौँ एकदमै राम्रो तरिकाले काम भयो। उहाँको भिजन जसरी स्क्रिप्टिङमा थियो त्यही अनुसारको चाहिँ उहाँले चाहिँ नि क्यामरामा कैद गर्नुभएको छ। हजुर, अनि हामी हजुरलाई देख्ने बित्तिकै हजुर पोस्टरमै देख्दा पनि अलिक बढी आशावादी हुन्छ, दर्शकहरू अलिक बढी आशावादी हुन्छ। हजुर, त्यसको विषयमा भन्नुपर्दा यसमा कस्तो होइन, त्यो एक्सपेक्टेसन जुन गर्नुभएको छ त्यो मिट हुन्छ, पक्कै पनि मिट हुन्छ। त्यसमा ढुक्क भएर हेर्नु जानुभयो हुन्छ, आज थाहा पाइहाल्नुहुन्छ होइन। त्यसपछि म तपाईँको फिडब्याक लिन्छु पनि। हस् त, धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू सो मच।